because tourism is something that has tremendous potential. You know, and not just that. So slowly we can get there, but for that we need the infrastructure. So let's develop infrastructure for tourism. कुनै पनि समाजको विस्तारको लागि उक्त स्थानको नागरिक अगुवाहरूको भूमिका अति नै महत्त्वपूर्ण हुन्छ। नेपाल प्राकृतिक सुन्दरता र संस्कृतिले सम्पन्न राष्ट्र हो। हामीलाई गौरव दिने धेरै सांस्कृतिक सम्पदाहरू छन्। यी सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। यही बाटोलाई पछ्याउँदै महावीर पुलले स्थानीय स्तरमा पर्यटन र अनलाइन कम्युनिकेसन डेभलपमेन्टको लागि उहाँको गाउँ नागीमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको थालनी गर्नुभयो हो। नेपालको पहाडी इलाकामा एग्रिकल्चर, एजुकेसन, टुरिज्म र हेल्थ सर्भिस इन्टरनेटको माध्यमबाट डेभलप गर्ने उहाँको भिजनको इन्सपिरेसनले धेरै विदेशी संस्था र कृषकहरूलाई आकर्षित गर्यो। हाम्रो कल्चर यहाँ उत्पादन हुने विभिन्न स्थानीय उत्पादन र प्राकृतिक दृश्यहरू हाम्रो टुरिज्म विकासको बलियो आधार बन्न सक्छ। हामीले टुरिज्म र स्थानीय स्तरमा उत्पादित वस्तुहरूको सम्बन्धलाई सकारात्मक रूपमा स्थापित गर्न सक्छौँ। हामीले अल्लोबाट उत्पादित वस्तुहरू, नेपाली कागज लगायत धेरै उत्पादनहरूलाई टुरिज्मको मार्फतबाट मार्केटिङको लागि ढोकाहरू खोल्न सक्छौँ। हामीले हाम्रो कल्चरबाट सिकेको संस्कार, संस्कृति, रहनसहनबाट र उनीहरूको सम्मानपूर्वक विदेशी पाहुनाहरूलाई हामीहरूको रहने तरिका सिकाउन सक्छौँ। हामी मानव जाति सोसियल क्रिएचर हौ। हामी आफ्नो सोसियल स्ट्याटसको भ्यालु गर्छौँ, त्यसैले हामी आफ्नो सोसाइटीको लेभल अप गर्न जरुरी छ। सोसाइटीको लेभल अप गर्न मद्दत गर्ने र हामीलाई सोसियल डेभलपमेन्टको भ्यालु सिकाउने महावीर पुनलाई हाम्रो हृदयदेखि नै सलाम छ। टुरिज्म इन्डस्ट्रीको भ्याबिलिटी यहाँको नेचुरल र कल्चरल इन्भाइरोमेन्टले प्रभाव पार्छ। नेपालसँग सुन्दर नेचुरल एन्ड कल्चरल भाइब्सहरू छ। यति धेरै टुरिज्मको पोसिबिलिटी हुँदाहुँदै पनि एट द एन्ड we need infrastructure.